सो हेलो एभ्री वान, वेलकम ब्याक टु माई च्यानल। र म आज फेरि पनि नेपाली ब्लगिङ कम्युनिटी एन्ड युट्युब कम्युनिटीको केही इम्पोर्टेन्ट स्क्रिनसटहरू कभर गरेको छु। र त्यसैले तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अरे तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। र धेरै कुरा नगरिकन आजको सिधै न्यू च्यानलबाट तर्फ लागु। र गाइस, तपाईँहरूलाई थाहा नै छैन, केही हप्ता महिना अगाडि चाहिँ नेपाली युट्युबर ब्लगर कम्युनिटीहरूलाई चाहिँ नेपाली पुलिसले चाहिँ एरेस्ट गर्नुभएको थियो। किनभने उहाँहरूले चाहिँ इलिगल बेटिङ साइटहरू चाहिँ प्रमोट गर्नुभएको थियो, सो त्यस कारणले उहाँहरूलाई चाहिँ एरेस्ट गर्नुभएको थियो। र त्यसमा चाहिँ तपाईँहरूको फेभरेट युट्युबर ब्लगर कम्युनिटीहरू चाहिँ पर्नुभएको थियो होला। र कतिजना भ्युअर्सहरू चाहिँ खुसी हुनुभएको थियो भने कतिजना चाहिँ दुःखी हुनुभएको थियो। तपाईँलाई थाहा छ कि नानी, हिजो मात्र उहाँहरू सबैजना चाहिँ होइन 5,000 तरौटीमा चाहिँ होइन छुट्नु भएको छ। र अब उहाँहरू चाहिँ होइन युट्युबमा कहिलेदेखि ब्याक हुनुहुन्छ र उहाँहरूले अरू पनि केही कुराहरू चाहिँ गर्नुभएको छ। सो उहाँहरूले के कुराहरू गर्नुभएको छ भने तपाईँहरू त्यो छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ। म धेरै त प्रश्न गर्दिनँ किनकि कानुनको घेरामा छौँ, भर्खर निस्किनु भएको छ 5,000 तरौटीमा, होइन? के भन्नुहुन्छ तपाईँको फ्यान फलोअर्सलाई? अब यस्तै हो, सबैले अब मेरो कर्म भनौँ न, अब होइन आफूले गरेको गल्ती रियलाइज भनौँ, अब होइन भर्खर अब यसमा म अब अहिले बोल्न सक्ने छु। तपाईँको फ्यान फलोअर्स धेरै आत्तिनु भएको थियो, होइन? खासमा भएको के रहेछ भनेर, होइन, के भन्नुहुन्छ उहाँहरूलाई? सबैले थाहा पाइसक्नु भयो होला, होइन, एउटा छुटपुट मिस्टेक जस्तो, मिस्टेकै गरेको भनौँ न, अब होइन, त्यो कुरो सल्भ लगभग भयो होला, होइन, अब बिस्तारै बिस्तारै हुँदै जाला। काममा काममा कहिले फर्किनुहुन्छ? अब काममा अब रिकभर हुनुपर्छ, बिस्तारै 2-4 दिनमा फर्किहाल्छौँ हामी। अधिवक्ताजी हुनुहुन्छ, तपाईँ कसको पछिबाट हुनुहुन्थ्यो? म जलन घर्ती मगरको, जलन घर्ती मगरको पछिबाट। भनिदिनुहोस् न, 5,000 धरोटीमा छुट्नु भएको र कसैलाई 10,00,000 र 5,00,000 पनि भन्ने कुरा आयो, होइन, के भएको अब के फैसला भयो? यस विषयमा चाहिँ सर्वप्रथम चाहिँ साधारण तारिकमा छोडिनु पर्थ्यो, किनभने कलाकार भने देशका गहना हुन्। जहाँसम्म चाहिँ कलाकारलाई चाहिँ गणेश बेगको प्रचार गरिया भनिया छ, यसको मेन चाहिँ प्रतिवेदन सरकारबाट नै गएको छ। प्रतिवेदन सरकार भनेको गाइडेन्स, सरकारले त जनताहरूलाई चाहिँ मेन कुरा चाहिँ क्राइमबाट बचाउने कुरा हो नि त, होइन? यस सन्दर्भमा चाहिँ जस्तै मन्त्रालयले 2075 सालमा चाहिँ अश्लील भिडियोहरू चाहिँ सम्बन्धित साइटहरू रोक्ने भने जस्तै वानिस बेट पनि त रोक्नु पर्थ्यो नि त खासमा आखिरमा, होइन? आजको दिनसम्म उहाँहरू धरोटीमा छुटिरहँदाखेरि पनि वानिस बेटको सम्बन्धमा चाहिँ चलिरहेछ, यहाँबाट एउटा आशंका गर्ने यो एउटा ठाउँ पनि रह्यो है। किनभनेदेखि चाहिँ त्यो जुन चाहिँ मुहान छ, त्यो मुहानै सरकारले बन्द गरिसकेपछि त अन्य कुराहरू त घट्दैन नि त। आज यो कुरा मैले इजलास समक्ष पनि राखेको थिएँ। र सँगसँगै अर्को कुरा चाहिँ, नेपाल क्रिकेट एसोसिएसनले वानेक्स बेट र वानेक्स बेट भनेर उस्ता उस्तै देखिने खालको चाहिँ प्रचार गर्यो, यो कुरा मैले इजलास समक्ष पनि भनिया हो, होइन? सुहास, तपाईँले केही भिडियो क्लिप त हेरिन सक्नुभयो र यदि तपाईँलाई फुल भिडियो हेर्न मन छ भने मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको हुन्छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। राम्रो नेक्स्ट भिडियो चाहिँ विवेक एन्ड सृष्टिबाट। र फर्स्ट अफ अल त उहाँहरूलाई मेन मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनभने चाहिँ उहाँहरूको च्यानलमा चाहिँ 100K सब्सक्राइबर कम्प्लिट भइसकेको छ। उहाँहरू चाहिँ आफ्नो च्यानलबाट चाहिँ लाइभ आउनु भएको थियो र उहाँहरूले चाहिँ लाइभमै केक सेक काटेर एकदम धेरै रमाइलो गर्नुभएको छ। तपाईँहरूले त्यसकै छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ। ल, सबैजनालाई फेरि पनि थ्याङ्क यू सो मच है, यत्रो जर्नीमा आउनु भएको छ, होइन, एकदम खुसी लाग्छ। सुहास, तपाईँले उहाँहरूको छोटो भिडियो क्लिप त हेरि नै सक्नुभयो। राम्रो नेक्स्ट भिडियो चाहिँ एम विशालबाट। उहाँको च्यानलमा पनि 10K सब्सक्राइबर कम्प्लिट भइसकेको छ, सो उहाँलाई चाहिँ पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र गाइस, हाम्रो च्यानलमा पनि 20K सब्सक्राइबर कम्प्लिट हुन लागेको छ, सो सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सबैजनाले थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु, यति धेरै साथ सपोर्ट चाहिँ गरिराख्नु भएको छ। र मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने चाहिँ इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ, लिङ्क चाहिँ डिस्क्रिप्सन र कमेन्टमा राखिदिनेछु। र यति भन्दै आजको भिडियो चाहिँ गरिदिउँले, थ्रुहरू च्यानलमा नयाँ हुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म भेट्छु फेरि तपाईँलाई अर्को भिडियोमा। बाई बाई, जय नेपाल। Put your head on.